युधिष्ठिरले सोध्नुभयो, भगवान्, अब म श्री विष्णुको व्रतहरूमा उत्तम व्रत हो जो सम्पूर्ण पापहरूलाई हरण गरिदिन्छ र व्रती मनुष्यलाई मनोवाञ्छित फल दिने खालको छ, श्रवण गर्न चाहन्छु। जनार्दन, पुरुषोत्तम महिनाको एकादशीको कथा भन्नुहोस्। त्यसको फल के छ? त्यसमा कुन देवताको पूजाआजा गरिन्छ? प्रभु, के दान गर्दा कुन पुण्य मिल्दछ? मनुष्यले के गर्नुपर्दछ? उक्त समयमा कसरी स्नान गर्नुपर्दछ? कुन मन्त्रको जप हुन्छ? कुन प्रकारको पूजा विधि बताइएको छ? हे पुरुषोत्तम, पुरुषोत्तम महिनामा कुन अन्नको भोजन उत्तम छ? भगवान् श्रीकृष्ण भन्नुहुन्छ, राजेन्द्र, अधिक मास आउँदा जुन एकादशी पर्दछ उक्त कमला नामले प्रसिद्ध छ। त्यो तिथिहरूमा उत्तम तिथि हो। यस व्रतको प्रभावले लक्ष्मी अनुकूल भन्नुहुन्छ। उक्त दिन ब्रह्म मुहूर्तमा उठेर भगवान् पुरुषोत्तमको स्मरण गर्नु र विधिपूर्वक स्नान गरेर व्रतको नियम ग्रहण गर्नु। घरमा जप गर्नाले एक गुणा, नदीको किनारामा दुई गुणा, गौशालामा हजार गुणा, अग्निहोत्र गृहमा 1100 गुणा, शिवको क्षेत्रमा, तीर्थमा, देवताहरूको सामिप्यमा तथा तुलसीको नजिक लाख गुणा र भगवान् विष्णुको नजिक अनन्त गुणा फल मिल्दछ। अवन्तीपुरमा शिव शर्मा नाम गरेको एक श्रेष्ठ ब्राह्मण रहन्थे। उनको 5 छोरा थिए। यिनीमध्येमा जो सबैभन्दा कान्छो थियो ऊ पापाचारी बन्न पुग्यो। तसर्थ पिता तथा स्वजनहरूले उसलाई त्यागिदिए। आफ्नो नराम्रो कर्मका कारण निर्वासित भई ऊ ज्यादै टाढाको वनमा पुग्यो। दैव योगले ऊ एक दिन तीर्थराज प्रयाग क्षेत्रमा पुग्यो। भोकले दुर्बल शरीर र दुखित मुहार लिएर उसले त्रिवेणीमा स्नान गर्यो। भोकले पीडित हुँदै त्यहाँ उसले मुनिहरूको आश्रम खोज्न थाले। त्यति नै बेला उसले त्यहाँ हरिमित्र मुनिको उत्तम आश्रम देख्यो। पुरुषोत्तम मासमा त्यहाँ धेरै मानिसहरू एकत्रित भएका थिए। आश्रममा पापनाशक कथा भन्ने ब्राह्मणका सुन्दर मुखबाट उसले श्रद्धापूर्वक कमला एकादशीको महिमा सुन्यो, जुन परम पुण्यमय र भोग र मोक्ष प्रदान गर्ने खालको छ। जय शर्माले विधिपूर्वक कमला एकादशीको कथा सुनेर सबैको साथमा मुनिको आश्रममा नै व्रत गरे। आधा रात भएपछि भगवती लक्ष्मी उसको नजिकै आएर भन्नुभयो, यो समय कमला एकादशीको व्रतको प्रभावले म तिमीसित ज्यादै प्रसन्न छु। श्रीहरिको आज्ञा पाएर नै वैकुण्ठ धामबाट म यहाँ आएको छु। म तिमीलाई वर दिन्छु। ब्राह्मणले भन्यो, माता लक्ष्मी, यदि तपाईँ म प्रति प्रसन्न हुनुहुन्छ भने यस्तो व्रत बताइदिनुहोस् जसको कथावार्तामा साधु ब्राह्मण सधैँ संलग्न रहन्छन्। देवी लक्ष्मीले भन्नुभयो, ब्राह्मण, एकादशी व्रतको महात्म्य श्रोताहरूको लागि सुन्न योग्य सर्वोत्तम विषय छ। यो पवित्र वस्तुहरू मध्येमा सबैभन्दा उत्तम छ। यसबाट दुस्वप्नहरूको नाश र पुण्यको प्राप्ति हुन्छ। तसर्थ यसको यत्नपूर्वक श्रवण गर्नुपर्दछ। उत्तम पुरुष श्रद्धाले युक्त भई एक वा आधा श्लोकको पाठ गर्नाले पनि करोडौँ महापातकबाट तत्काल मुक्त हुन जान्छ। जसरी महिनामा पुरुषोत्तम मास पक्षीहरूमा गरुड तथा नदीहरूमा गङ्गा श्रेष्ठ छन्, त्यसै गरेर तिथिहरूमा द्वादशी तिथि उत्तम छ। समस्त देवता आज पनि एकादशी व्रतकै लोभले भारतवर्षमा जन्म लिने इच्छा राख्दछन्। देवगण सदा रोग शोकले रहित भगवान् नारायणको पूजा गर्दछन्। जो मानिस मेरो प्रभु भगवान् नारायणको नामको सधैँ भक्तिपूर्वक जप गर्दछ उसलाई ब्रह्मा आदि देवता सर्वदा पूजा गर्दछन्। जो मानिस श्रीहरिको नाम जपमा संलग्न छ उनको लीलाको कीर्तनमा तत्पर छ तथा निरन्तर श्रीहरिको पूजामा नै प्रवृत्त रहन्छ, उक्त मानिस कलियुगमा कृतार्थ हुन्छ। यदि दिनमा एकादशी र द्वादशी परेको छ र रात बित्दा त्रयोदशी आउँदछ भने उक्त त्रयोदशीको पारणमा 100 यज्ञको फल प्राप्त हुन्छ। व्रत गर्ने पुरुष चक्र सुदर्शनधारी देवादिदेव श्री विष्णु समक्ष निम्नाङ्कित मन्त्र उच्चारण गरेर भक्तिभावले सन्तुष्ट चित्त भई उपवास गर्नुपर्दछ। उक्त मन्त्र यस प्रकार छ, एकादश्यां निराहारः स्थित्वाहमपरेहनि भोक्ष्यामि पुण्डरीकाक्ष शरणं मे भवाच्युत। अर्थात् कमलनयन भगवान अच्युत, म एकादशीमा निराहार रही अर्को दिन भोजन गर्दछु, तपाईँ मलाई शरण दिनुहोस्। त्यसपछि व्रत गर्ने मनुष्यले मन र इन्द्रियलाई वशमा राख्दै गीत वाद्य नृत्य र पुराण पाठ आदिद्वारा रातमा भगवान समक्ष जागराम गर्नुपर्दछ। त्यसपछि द्वादशीको दिन उठेर स्नानपछि जितेन्द्रिय भावले विधिपूर्वक श्री विष्णुको पूजा गर्नुपर्दछ।
एकादशीमा पञ्चामृतले जनार्दनलाई स्नान गराएर द्वादशीको दिन केवल दुधले स्नान गराएमा श्रीहरिको सायुज्य प्राप्त हुन्छ। पूजा गरेपछि भगवान्सित यसरी प्रार्थना गर्नुपर्दछ। अज्ञान तिमिरान्धस्य व्रतेनानेन केशव प्रसिद सुमुखो भूत्वा ज्ञान दृष्टि प्रदो भव। अर्थात् केशव, म अज्ञान रूपी रतन्धोले अन्धो भएको छु, तपाईँ यस व्रतद्वारा प्रसन्न हुनुहोस् र प्रसन्न भई मलाई ज्ञान दृष्टि प्रदान गर्नुहोस्। यसरी देवताहरूको स्वामी देवाधिदेव भगवान गदाधरलाई निवेदन गरी भक्तिपूर्वक ब्राह्मणहरूलाई भोजन गराउनु पर्दछ तथा उनीहरूलाई दक्षिणा समेत दिनुपर्दछ। त्यसपछि भगवान नारायण समक्ष शरणागत भई बलि वैश्य देवको विधिले पञ्च महायज्ञको अनुष्ठान गरी स्वयं मौन भई आफ्नो बन्धु बान्धवको साथ भोजन गर्नुपर्दछ। यस प्रकारले जो शुद्ध भावले पुण्यमय एकादशीको व्रत गर्दछ ऊ पुनरावृत्तिले रहित भई वैकुण्ठ धाम प्राप्त गर्दछ। भगवान् श्रीकृष्ण भन्नुहुन्छ, राजन, यसो भनेर लक्ष्मीदेवी उक्त ब्राह्मणलाई वरदान दिई अन्तर्ध्यान हुनुभयो। त्यसपछि उक्त ब्राह्मण पनि धनी भई पिताको घर आए। यसरी जो कमलाको उत्तम व्रत गर्दछ तथा एकादशीको दिन यसको महात्म्य सुन्दछ ऊ सबै पापबाट मुक्त हुन जान्छ। युधिष्ठिर भन्नुहुन्छ, जनार्दन, पापको नाश तथा पुण्यको दान गर्ने एकादशीको महात्म्यको पुनः वर्णन गर्नुहोस् जसलाई यस लोकमा पालन गरेर मनुष्यले परमपद प्राप्त गर्दछ। भगवान् श्रीकृष्ण भन्नुहुन्छ, राजन, शुक्ल या कृष्ण पक्षमा जब एकादशी आउँछ त्यसलाई बेवास्ता नगर्नु, किनकि त्यो त मोक्ष रूपी सुख बढाउने खालको हुन्छ। कलियुगमा त एकादशी नै भवबन्धनबाट मुक्त गर्ने खालको, सम्पूर्ण मनोवाञ्छित कामना दिने खालको र पापको नाश गर्ने खालको छ। एकादशी आइतबारको दिन, कुनै मङ्गलमय पर्व वा सङ्क्रान्तिको दिन किन नपरोस्, सधैँ त्यसको व्रत पर्नुपर्दछ। भगवान् विष्णुको प्रिय भक्तले एकादशीको त्याग कहिले पनि गर्नुहुँदैन। जो शास्त्रोक्त विधिद्वारा यो लोकमा एकादशीको व्रत गर्दछ त्यो जीव मुक्त बन्दछ, यसमा अलिकति पनि सन्देह छैन।